त्यस उनाले मलाई अलिकति त्यो खुशी लाग्यो र चेपाङे भनेपछि झन् धेरै खुशी लाग्यो त्यसै उनाले मैले सहर स्वीकार गरे र चेपाङ वासँग बस्दै गर्दा मलाई मैले अघि पनि भने मलाई लज्जा किन हुन्छ भनेदेखि यो के पनि यसरी सार्वजनिक रूपमा बोल्ने भनेको लेख्ने भनेको आदर्श बग्ने तपाईँ साहित्य लेख्नुहोस् कथा लेख्नुहोस् कविता लेख्नुहोस् गीत लेख्नुहोस् कविता लेख्नुहोस् आलेख कुनै लेख लेख्नुहोस् निबन्ध लेख्नुहोस् लेख्ने भनेको के हो भनेको भनेदेखि मूल रूपमा सला यो समाजमा आदर्शलाई प्रवर्धन गर्ने हो आदर्श बग्ने हो हामी सधैँ आदर्श बग्छौँ भने आदर्श काम पनि त अलिकति त गर्नु पर्यो होइन सबै शब्द शब्दमा आदर्श बोल्ने शब्द शब्दमा पीडाका मानवीय पीडाका कविता लेख्ने मानवीय पीडाका कथा लेख्ने मानवीय पीडाका तपाईँको आर्टिकल लेख्ने अनि के गरिस् त भन्दाखेरि मैले त यसरी लेखेर सेवा गरेकै छु नि भन्ने त्यो मैले के समाजको मैले पत्रकारिता गरेको हो समाजको सेवा गरिदिन्छु भनेर गरे होला पच्चिस वर्ष अगाडि म त्यही ठाउँमा जन्मेको मान्छे मलाई
जुन रूपमा आज छोएको छ 25 वर्ष अगाडि छोएको थिएन आज छोयो त्यो कुराले मैले पनि निम्ति र रविन्द्र सरले गर्नुभएको जुन पुण्य कामको लागि जुन रूपमा अगाडि बढिरहनु भएको छ त्यसका निम्ति पनि हामी हाम्रा तर्फबाट हाम्रो प्रतिष्ठानका तर्फबाट हाम्रा सङ्घ संस्थाका तर्फबाट पनि पहल गर्ने विश्वास गर्दछु त्यस्तै आजका वरिष्ठ व्यक्तित्व अर्का सम्मानित श्रोता प्रेम विनोद नन्द जसलाई हामी वर्षौँदेखि यही बुझिरहेका छौँ यही चिनिरहेका छौँ सँगै हेरेका छौँ सँगै याद गरेका छौँ जसले कविता लेखेर जसले गीत लेखेर देशको माटोलाई बदल्न देशको संस्थानलाई बदल्न धेरै प्रयत्न गरिरहनु भएको छ यस्ता व्यक्तित्वहरूको आज सम्मान गर्ने जुन अवसर यो बुद्धि बलिदान स्मृति प्रतिष्ठानले गर्यो साह्रै एकदमै आभारी भएका छौँ हामी यो सम्पूर्ण चाँदो पाँचो यत्रो संयोजन गरेर सम्पूर्ण पत्रकारहरूलाई सम्पूर्ण व्यक्तित्वहरूलाई यति मिठो कार्यक्रमको संयोजन गर्नुहुने मेरा आदरणीय मेरा समकालीन मित्र रवि भट्टरोशी जसले असाध्यै ठुलो मेहनत गर्नुभयो म त सभापति भएर यहाँ बसेँ बस्नुले पनि अप्ठ्यारो लागिरहेको छ हामीले त मात्रै कन्सेप्ट बनाएका हौँ तर यत्रो सम्पूर्ण संयोजन यो सबै कामहरू मित्र रवि भट्टरोशीले गर्नुभएको छ म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु यस्तै उहाँकै देवनगरमा गरिएको कार्यक्रम भन्दा पनि एउटा ठुलो र पवित्र कार्यक्रम गर्नुभएको छ यो संयोजन यसमा हामी सबै ढुक्क हुन सकौँ विश्वास गर्न सकौँ किनकि त्यहाँबाट सबैजना यहाँ पालु भएको छ काठमाडौँदेखि उहाँको सपरिवारहरू यहाँ पालु भएको छ हामी सबैजना सँगै छौँ त्यसको हुनाले यो पुण्य कामका लागि देवनगरै हुनुपर्छ भन्ने पनि छैन जहाँ उभिएर एउटा मन्दिरमा अथवा कुनै ठाउँमा उभिएर पार्टी भवनमा उभिएर भने यो पुरस्कार सम्मान दिए पनि त्यो एउटा पुण्यको काम हो भन्ने मैले पनि महसुस गरेको छु असाध्यै राम्रो काम भएको छ भनेर म आफै सभापतिको हैसियतले पनि भनिरहेको छु र यस्ता कार्यक्रमहरू पछिल्ला दिनहरूमा रविन्द्र मिश्रको अनुहारहरू फेरि झलझली यस्तै स्टेजमा देख्न पाऊँ प्रेम विनोद नन्दनका अनुहारहरू यसरी फेरि अर्को कार्यक्रम गर्दा देख्न पाऊँ यिनै कुराहरू यहाँको सेरोफेरोमा राख्दै जस जसलाई हामीले आमन्त्रण गरेका थियौँ जस जसले यहाँसम्म आएर कार्यक्रमलाई यति गरिमामय बनाइदिनु हो यति सहयोग गर्नुभयो विश्वासका साथले धेरै कुराहरू सुन्नुभयो त्यसो त जमिनुपर्छ रूपान्तरण हुनुपर्छ कुनै कुराहरू राख्दै हाम्रो भन्दै अरू धेरै कुरा अब लामो कुरा नगरौँ अब यही कुराहरू गर्दै म अन्तमा यो एउटा साहित्यिक अब फेरि बोलिने एउटा पनि हुन्छ यो दुई कुरा कुरा साहित्यिक टुक्राहरू सुनाएर म आजको कार्यक्रमलाई बिचमा यस कार्यक्रमका सभापतिज्यू प्रमुख अतिथि विशिष्ट अतिथिज्यू सम्मानित परोपकारी अभियन्ता रविन्द्र मिश्रज्यू अभिनन्दित वरिष्ठ गीतकार प्रेम विनोद नन्दनज्यू अतिथिज्यूहरू मेरो प्यारो जन्मथलोबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्व सञ्चारकर्मी तथा उपस्थित सम्पूर्ण पत्रकारज्यू र सम्पूर्ण उपस्थित गणहरूमा हार्दिक अभिवादन पितृदेव भव मातृदेव भव चाहे वृद्ध होस् या बालबच्चा युवा मृत्यु भन्ने बित्तिकै हामी त्रसित हुन्छौँ उसो त आफ्नै घरका सदस्यको मृत्यु जन्मदाता जीवनको प्रेरणा र मार्गदर्शक भगवान समानका बाबुआमालाई गुमाउनु पर्दा पक्कै पनि कसैको मन धैर्यवान हुँदैन आजभन्दा 11 वर्ष अगाडि आमा र 18 महिना अगाडि बुबाको मृत्युवरण सहनु पर्दा हामीले गुमाउनु परेको ममता र स्नेह हाम्रो लागि मात्र होइन सबैको जिन्दगीले खेप्नुपर्ने साँचो सत्य हो बुबा आमाले भौतिक शरीरलाई छाडेर जानु भए पनि बुबाले समाज क्षेत्र र कैयौँ संस्थाहरूलाई दिनुभएको योगदान हामी लगायत सम्बन्धित क्षेत्रमा आज सदैव अमर रहिरहनेछ समाजका हकी नायक तथा निडर व्यक्तित्व स्वर्गीय बुबा बुद्धिसागर बाँसतोला र आमाहरू दानकुमारी र खगी मायाप्रति म र मेरो सम्पूर्ण परिवारको तर्फबाट उहाँहरूको आत्माको चिर शान्तिको कामनासहित सप्रेम फापुन हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु
यो प्रवासी जिन्दगीको उच्छवासबाट बुबा ब्रह्मालीन हुनुभन्दा चार महिना अगाडि टेलिफोनको कुराकानीमा मैले उहाँसँग गरेको प्रतिज्ञा आज पूरा गर्न पाउँदा म अत्यन्तै हर्षविभोर भएकी छु। तत्कालको मेरो इच्छा आमाको नाउँमा प्रतिष्ठान स्थापना गरी बुबाको हातबाट अनुष्ठान सम्पन्न गराउनु थियो, तर दैवले कहाँ पर्खिँदो रहेछ र जे होस् म भाग्यमानी नै रहेछु। बुबाको पहिलो वैवाहिक सम्बन्धबाट जन्मेका 5 सन्तानमध्ये हुर्कँदो उमेरका 4 सन्तान गुमाउनु परे पनि तिनै 4 छोरामध्ये 2 छोराले भिन्न भिन्नै आमाको कोखबाट जन्म लिन पुगेका रहेछन् भन्ने प्रमाण आज यस प्रतिष्ठान पूर्णताको लागि रात दिन खट्नुहुने दाजु पुष्पअञ्जली अधिकारी र प्रिय मित्र रवि रोशीले प्रमाणित गरेर देखाउनु भएको छ। पुष्प दाजु र रविजी, हजुरहरूले यस पवित्र कार्यमा पूर्ण साथ नदिनु भएको भए पत्रकारितालाई विशुद्ध सामाजिक सेवाको अभियानमा लगाएर अति विपन्न वर्गहरूका शिक्षा स्वास्थ्यमा अतुलनीय योगदान दिए बापत बीबीसी रेडियोका वरिष्ठ पत्रकार तथा खान पुगोस दिन पुगोसका अभियन्ता रविन्द्र मिश्र र गीत लेखनीको माध्यमबाट साहित्य क्षेत्रमा अतुलनीय योगदान दिनुहुने मेरा आदरणीय व्यक्तित्व वरिष्ठ गीतकार प्रेम विनोद नन्दनलाई पुरस्कार र अभिनन्दन गर्ने हाम्रो इच्छा सायद अपुरो रहन्थ्यो होला। यस प्रतिष्ठानको उद्देश्य अनुरूप प्रथम अनुष्ठानमा हजुरहरूलाई पुरस्कृत अभिनन्दन गर्न पाउनु हाम्रो अहभाग्य हो। आफ्नो व्यस्त समयको बावजुद पनि यस पवित्र कार्य सम्पन्न गर्न आफूले लिनुभएको जिम्मेवारी बहन मात्र होइन आफ्नो अभिभावकप्रतिको उत्तरदायित्व सम्झिएर रात दिन खट्नुहुने रविजी र पुष्प दाजुप्रति आजीवन कृतज्ञ रहनेछु। यसै गरी बुबा आमाको सम्मान र कदरको लागि देवनगरबाट पाल्नुभएका मेरा सम्पूर्ण आदरणीय व्यक्तित्व लगायत उपस्थित विशिष्ट सम्माननीय र मायलुहरूप्रति उत्तिकै श्रद्धा र सम्मान छ। यस पवित्र कार्यमा आज म हजुरहरूको सामिप्यतामा हुन नसके पनि आफ्नो मनभित्रको उर्लिएको संवेदनालाई यस अडियो मार्फत राख्न पाउँदा पनि अति खुसी लागेको छ। यस कार्यक्रममा मलाई सबैभन्दा मन परेको पक्ष भनेको रविन्द्र सर कि सामाजिक कि सामान्य नेपालीको हातबाट पुरस्कार ग्रहण गर्ने भन्ने हजुरको यो मनसायलाई हृदयदेखि नै सलाम गर्न चाहन्छु, किनकि 5 वर्षदेखि ओडारमा कष्टकर जीवन व्यतीत गरिरहेका 84 वर्षीय बन्देपुरे चेपाङलाई कार्यक्रमको प्रमुख अतिथि बनाएर पुरस्कार र सम्मान ग्रहण गर्नुले ठुलो ठुला व्यक्ति मात्रै कार्यक्रममा प्रमुख अतिथि हुनुपर्छ भन्ने हाम्रो मान्यतालाई हजुरले आज तोडिदिनु भएको छ। मेरो देश, म जन्मेको माटो, मेरो गाउँ र मलाई जन्म दिने बुबा आमा प्राणभन्दा प्यारो लाग्छ। गाउँका मेरा छरछिमेकी इष्टमित्र बाबुराम दाई, पशुपति दाई, विष्णु दाई, ढकाल्नी आमा, सानीमा, तिवारनी दिदी, मेरा साइली माइली लगायत मलाई कान्छी भनेर माया गर्नुहुने र सुमित्रा भनेर चिन्नुहुने सबैमा नजिक हुँदा जति आदर र माया दिएकी थिएँ आज पनि उत्तिकै दिएकी छु। मलाई आज आभास भएको छ हजुरहरूको मनबाट पनि म टाढा गएको रहेनछु। टाढा र नजिक हुनु समय, परिवेश, परिबन्धन र जीवनको खेल नै हो। मैले कहाँ बिर्सेको छु र बुबा आमाको जीवन सङ्घर्ष र आध्यात्मिक निष्ठा। 17-18 सालमा डड्डा सालघारी फाँडेर सारा सृष्टि गरी हामीलाई जन्माए र सुख सुविधामा हुर्काउनु भएको, आज हामीलाई भात पकाएर मात्र बस्दा पनि दुःख भएको छ। 1 घन्टा कुटो कोदालो हँसिया समाउँदा पनि ढाड दुखेको छ। छाता ओढेर घाम पानीमा हिँड्दा, गाडी मोटरसाइकलमा कुद्दा पनि थकाइ लागेको छ। हाम्रा बा आमा थाकेको अनुभव हामीले कहिल्यै गरेका थियौँ त? खै हाम्रा बा आमाको पौरख र पसिनाको कदर, खै कसले पल्टाउँछ इतिहासको पाना। रोपाईँको पहिलो दिन 25-23 हल गोरुले खेत साहेको, 90-100 रोपारले असारे गीत गाउँदै खेत रोपेको, मौसम अनुसारका अन्न खेत बारीमा फलेको झुलेको, घर वरिपरि आमाले रोप्नु भएको सिजन अनुसारका फलफुलका बोट बिरुवा र विभिन्न थरीका फुलहरूले हर पल त्यो घरलाई शोभायमान बनाएको, बुबा आमाले घरको आँगनमा प्रतिस्थापित गर्नुभएको दुर्गा र शिवजीको मन्दिरमा बिहान बेलुका छरछिमेकी र बुबा आमाले पूजा गरी शङ्ख घन्टी बजाउनु भएको मैले कहाँ बिर्सेको छु र अझै पनि ताजै छ यो मेरो स्मृतिमा।
हो आज म एउटा अर्को प्रतिज्ञा गर्न गइरहेको छु म अवश्य मेरो बुबा आमा लगायत मेरो प्यारो गाउँको इतिहास कोर्नेछु बुबा आमालाई जीवित गराउनेछु त्यही माटोमा आगामी वर्षको कार्यक्रमसम्म मेरो गाउँ र मेरो बुबा आमाको जीवनी पुस्तक मार्फत यहाँहरू समक्ष ल्याउने कोसिस गर्नेछु मेरा आदरणीय गुरु जनहरूले अनवरत दिनुभएको माया सामाजिक तथा नैतिक शिक्षा साथै आफ्ना आफन्त बुबा आमाले घोकाउनु भएको जीवन जगतको पाठ चिनाउनु भएको सङ्घर्ष र सफल जीवनका लागि दिनुभएको मार्गदर्शनले नै आज मलाई यो स्थानसम्म उभिन आँट र साहस दिएको छ यतिखेर म भौगोलिक रूपले हजुरहरूसँगबाट धेरै टाढा छु तर यो नसोच्नुहोला हामीलाई सुमित्राले बिर्सेकी छ माया बिनाको जिन्दगी र कसैको साथ बिनाको कार्य निरर्थक र निष्फल हुँदो रहेछ भन्ने मैले महसुस गरिसकेको छु हजुरहरूको सामु यो पनि भन्न चाहन्छु कि प्रतिष्ठान स्थापना गर्नु बुबा आमा प्रतिको सन्तानको कर्तव्य नभई मेरो शरीरको नसा नसामा सलबलाइरहेको बुबाको रगत र मभित्रको सामाजिक भावनाको उत्प्रेरित मनले गरेको सङ्कल्प पनि हो यो मलाई यतिखेर यो पनि भन्न मन लाग्यो आमा बुबाको मृत्यु पश्चात छोराले कपाल खौरिएर क्रिया श्राद्ध गर्दैमा र सात दिन चौकामा पण्डित राखेर सप्ताह पुराण लगाउँदैमा बाउ आमाले मुक्ति पाउँछन् भन्ने धार्मिक कथन हाम्रो सामाजिक परम्परा र मान्यता हुन् भने के छोरीले बाउ आमाका मुक्तिका लागि गर्न सक्ने कुनै कर्म नै छैनन् त जे होस् यो कार्य सम्पन्न गर्न चितवन देवनगरका दाजुहरूदेखि लिएर मेरा श्रीमान रामजी पौडेल लगायत आफ्ना आफन्त छिमेकी सबैसँग टेलिफोनबाट सल्लाह सुझाव र सहयोगको अनुरोध गर्ने क्रममा कसैबाट हौसला र आशीर्वाद पाएँ कसैबाट प्रशंसा र माया पाएँ भने कसैबाट आँसु आँसु पनि पाएँ जसले मलाई साहस र अझ धेरै आँट दियो छोरी भएर जन्मदैमा हारेको कर्म हुने अर्काको भाग्यमा खाने जात भनिने र छोरा नै सर्वे सर्वा हुन् भन्ने समाजको मान्यता सांस्कृतिक सामाजिक विभेदपूर्ण दृष्टिकोणलाई लाग्छ आज मैले तोड्न सफल भएकी छु मेरा स्वर्गीय बुबा आमाको यस पुण्य कार्यलाई सफलीभूत पार्न मेरा श्रीमान रामजी पौडेलले दिनुभएको स्वीकृतिले पनि मलाई अझ धेरै प्रेरणा मिलेको कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु मैले धेरै सपना बुने धेरै रहरहरू बोकेर स्वदेशमा धेरै सङ्घर्ष नगरेको पनि होइन यति हुँदाहुँदै पनि देशको बिग्रन्दो परिवेशले प्रवासमा हुत्तिन बाध्य गरायो हो आज म विगत 8 वर्षदेखि प्रवासमा छु श्रीमानलाई एक्लो छाड्नु मेरा छोराछोरीलाई स्नेह र ममताको आँचलको कमी गराउनु आफन्त छरछिमेकी साथीभाइहरूसँग टाढा रहनु पक्कै पनि मेरो रहर नभई बाध्यता हो लाग्ला सुखले जिन्दगी व्यतीत गरेकी छ बिरानीमा आँसुले भिजेको सिरानी त म कहाँ देखाउन सक्छु र यद्यपि यो अन्तरहृदयको वेग आवेग र संवेदनालाई मेरो कलमले साहित्य मार्फत यहाँहरू समक्ष विगतमा मेरा लेखनी क्रममा हसरल्ल पोख्दै आएकी पनि छु जिन्दगीलाई पछाडि फर्किएर हेर्दा आज अचम्म र रमाइलो अनुभूति हुन्छ बुबाको राजनैतिक र आमाको सङ्घर्षित जीवनकालमा बुबाको शीतल र धैर्यशील मन साहस प्रशंसा पदक मान सम्मानहरू सम्झदा होस् या आमाले भन्नुभएका पिठ्यूमा हामीलाई बोकी ढिकीमा धान कुर्दा अगाडि बाघ भालु बँदेल उभिएर हेर्ने गरेको घटना या तत्काल बुबा भरतपुर देवनगर गर्दा पैदल आउने जाने गर्नुभएको कथा सुन्दा गाउँमा पारिवारिक होसिया सामूहिक कतै झगडा भए या सभा मिटिङमा जानु परे खानसम्म बिर्सनुभएका दिनहरू जब हामी केही जान्ने र बुझ्ने भयौँ राजनैतिक उथलपुथल हुँदा बुबालाई खुँडा लिएर काट्न आउनेहरू र त्यस्तै परिदृश्यले बाल मस्तिष्कमा कुनै पनि मानसिक आघात नपरोस् भनी आमाले हामीलाई कोठाभित्र थुनेर राख्नुभएका दिनहरू स्कुल समयमा लाठो लिएर हामीलाई खेद्न आउने बुबाका प्रतिपक्षहरू उहाँको रक्षार्थ घरको छतमा लाम लागेर रातमा सुतेका छरछिमेकी गस्ती प्रहरीदेखि लिएर प्रधानको मेला भनेपछि अन्त बोलेको कामसम्म छाडेर आउने गाउँका दुखी सुखी मनहरू आमाको मायालु र करुणाका पात्रहरूलाई पनि म आज यतिखेर झलझली सम्झिरहेछु
जिन्दगी र समय परिवर्तनशील भएका कारणले होला विगत आज मेरो लागि एकादेशको कथा बनेको छ, एउटा इतिहास बनेको छ। आफ्नै जिन्दगीलाई हेर्दा कोही झुपडीबाट दरबारमा बस्ने भए, कोही साइकलबाट मोटरसाइकल हुँदै गाडी चढ्ने भए, कोही दुःखमै रमाएका छन् भने कोही अभावमा भौँतारिँदैछन् त कोही रुँदैछन्। कोही कहाँ पुगे, कोही कहाँ। भाग्य भनौँ या देशको बिग्रदो राजनैतिक अवस्था हो, म पनि यही भिडभित्र भौँतारिँदैछु। कहीँ आफैलाई बिजाउँदा आँसु पनि बगिदिने गर्दछु, कहिले अरूलाई खुसी दिन हाँसो र खुसी मिसाएर हाँसेर अरूलाई खुसी छर्ने बहानामा आफूलाई पनि खुसी तुल्याएर राख्ने गरेकी छु। जिन्दगीका बिर्सनै नसक्ने घाउका खाटाहरू कोट्याउँदै जाने हो भने एउटा चलचित्र बन्नेछ यो जिन्दगी। यस्तै परिस्थितिको सामना, आत्मसम्मानको रक्षा गर्दै, निराशाको बादललाई हटाउँदै सफल जिन्दगी जिउने मेरो प्रयास जारी नै छ। म भाग्यलाई भन्दा कर्मलाई विश्वास गर्छु। मेरो जीवनको लक्ष्य र उद्देश्य अनुरूप मैले जीवनमा गरिरहेका कर्मको फलप्राप्तिले दोस्रो सफलताको खुड्किलो टेक्न सफल भएको दिन भन्न मन लाग्यो आजको यस दिनलाई। म भगवान्प्रति पनि उत्तिकै आस्था र विश्वास राख्छु। आफ्नो भक्तहरूलाई भगवान् भन्नुहुन्छ रे, तिमी आँटमा पुर्याउँछु। आज मलाई त्यस्तै लागिरहेछ। अनि अर्को कुरा, आमा भन्नुहुन्थ्यो कि आँटाले खान्छ कि ठाँटाले खान्छ। छोरी, तिमी आँटिली छौ, कहिल्यै हिक्मत नहारे है। हो आमा, सायद तपाईँहरूकै आशीर्वादले होला अझै यो छोरी थाकेकी छैन, अझै यो छोरीले